नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म छहरा दबाडी र साथमा छु म सालिक सुवेदी समाचार सुरु गरौं प्रमुख खबरबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निर्माण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक अब बस्ने अधिवेशनबाट पारित गरिने प्रधानमन्त्रीको भनाई प्रधानमन्त्री आजै स्वदेश फिर्ता दिल्ली कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न प्रधानमन्त्रीको निर्देशन सिनेटको मिति तोक्न स्वास्थ्य मन्त्रीलाई पनि निर्देश गैर कानूनी सम्पत्ति आर्जनको अभियोग लागेका सिभिल सहकारीका संचालक इच्छराज तामाङ दोषी ठहर विशेष अदालतद्वारा उनकी श्रीमती पनि दोषी भएको फैसला भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको भोलि प्राण प्रतिष्ठा हुँदै प्रधानमन्त्री भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गर्नुहुने प्राण प्रतिष्ठा कार्यक्रममा 7,000 भन्दा बढी व्यक्तिको आमन्त्रित र आईसीसी अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत न्यूजील्याण्डद्वारा नेपालसँग 303 रनको लक्ष्य प्रस्तुत नेपाल जवाफी ब्याटिङमा समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अब बस्ने अधिवेशनबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित गरिने बताउनुभएको छ। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्कने क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले सकेसम्म सहमतिबाटै टुंग्याउने प्रतिबद्धता जनाउनु भएको हो। उपसमितिबाट यो विधेयकका विषयमा अध्ययन भई समितिमा पेश भइसकेको र अब बस्ने संसदको पूर्ण बैठकबाट टुंग्याउने बताउनुभयो। संचारकर्मीले सोधेको अर्को प्रश्नमा प्रधानमन्त्री प्रचण्डले रूसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता गर्न सरकारले कूटनीतिक रूपमा प्रयास गरिरहेको बताउनुभयो। साथै जागिरको नाममा कानून विपरीत भारत र बेलायत बाहेकका मुलुकको सेनामा भर्ना नहुन समेत आग्रह गर्नुभयो। नेपालले गरेको प्रयासलाई गम्भीर रूपमा लिने नलिने सम्बन्धित देशको विषय भएकाले पनि यसको परिणाम नदेखिएको उहाँले बताउनुभयो। कर्मचारी तन्त्रलाई क्रियाशील बनाउने लगायतका विषयमा पनि प्रधानमन्त्री दाहालले आफ्ना धारणा राख्नुभएको थियो। विकसित मुलुकहरूले विकासोन्मुख राष्ट्रहरूलाई प्रदान गर्ने वित्तीय प्रतिबद्धता पूरा गर्नै पर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा सबैको पहुँच र सहभागिता सुनिश्चित गरी यसको फाइदा कम विकसित देशहरूले समेत महसुस गर्न पाउनु पर्दछ। यसर्थ संयुक्त राष्ट्रसंघ पछिको सबभन्दा ठूलो प्रतिनिधिमूलक संस्थाका रूपमा असंलग्न आन्दोलनले स्थायित्व र समृद्धिका लागि न्यायपूर्ण भूमिका निर्वाह गर्न अहम भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले विशेष जोड़ दियौं। यस आन्दोलनको सफलताका लागि आपसी सहकार्य र सहयोगको विकल्प छैन। समृद्धि केही मुलुक तथा वर्गको मात्रै विशेष अधिकार तथा सुविधाको विषय हुन सक्दैन। प्रत्येक व्यक्ति तथा राष्ट्रले समान रूपमा समृद्धि हासिल गर्नका लागि हामी अग्रसर हुनै पर्दछ भन्ने कुरालाई पनि हामीले सम्बोधनमा निकै जोड़ दिएर उठायौं। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको हो। युगाण्डाको कम्पालामा आयोजना भएको संलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिई प्रधानमन्त्री आज बिहान स्वदेश फर्कनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सभामुख देवराज घिमिरे लगायतले स्वागत गर्नुभएको थियो। विश्व आर्थिक तथा वित्तीय संरचनालाई विकासोन्मुख मुलुकहरूको आर्थिक उन्नतिका लागि आवश्यक आर्थिक स्रोत सुनिश्चितता हुने गरी सुधार गरिनुपर्ने तथा संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय व्यापार संरचना पनि विकासोन्मुख देशहरूको हित अनुकूल हुने गरी सुधार गर्न असंलग्न र आन्दोलनले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा नेपालले जोड़ दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न निर्देशन दिनुभएको छ। उहाँले प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आज आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर समितिको बैठक बोलाउन निर्देशन दिनुभएको हो। यसैबीच प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतलाई फोन गरेर आजैका मितिले कानून अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले यही माग 2 गते नै स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर पीपी प्रतिष्ठानका शिक्षक कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो।
सभामुख देवराज घिमिरेले संसदीय सरोकारका विषयमा प्रतिनिधि सभा अन्तर्गतका विभिन्न पाँचवटा समितिका सभापतिहरूसँग छलफल गर्नुभएको छ। विषयगत समितिका सभापति चयन भएपछि तेस्रो पटक भएको छलफलमा संसद बैठकदेखि संसदीय समितिका कामलाई प्रभावकारी बनाउन संसदीय कार्यतालिका आवश्यक रहेको निष्कर्ष निकालिएको छ। बैठकपछि संसारकर्मीसँग कुरा गर्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गर्न तालिका बनाउने र त्यसका लागि 15 दिनको 30 दिनको र सिंगो सत्रका लागि अलग अलग तालिका बनाउने विषयमा छलफल भएको बताउनुभयो। व्यवहारिक भइरहेको छैन। अबको संसदलाई अलिक प्रभावकारी ढंगबाट लानको लागि क्यालेण्डर फिक्स गर्ने, त्यसभित्र त्यो क्यालेण्डरभित्र चल्नको लागि सबैले वातावरणहरू बनाएर जानुपर्छ र क्यालेण्डर कसरी बनाउने भन्ने बारेमा अब एउटा 15 दिनभित्रको क्यालेण्डर बनाऊ, एउटा महिना दिनको बनाऊ, अर्को भनेको चाहिँ सिङ्गो 17 भरिको क्यालेण्डर बनाऊ र यो कहिलेसम्म सत्र सञ्चालन गर्ने भन्ने बारेमा पनि एउटा समझदारीपूर्ण ढंगले अथवा एउटा योजनाबद्ध ढंगबाट बनाऊ भने जस्ता कुराहरूमा छलफल चलिरहेको छ। बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, अर्थ समितिका सभापति सन्तोष चालिसे, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशी, कानून न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा सहभागी हुनुहुन्थ्यो। करिब 65 वर्षदेखि नेपालमा संसदीय अभ्यास भए पनि संसद र संसदीय समितिका कार्यतालिका बनेको छैन। संसदको शुरू र अन्त्यको घोषणा सरकारको सिफारिशमा राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। विशेष अदालतले सिभिल सहकारी ठगी प्रकरणका आरोपी व्यवसायी तथा एमालेका पूर्व सांसद इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहरको फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुंवर तथा सदस्य द्वै तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले इच्छाराज सहित उनकी श्रीमती सृजना, सहकारीका अध्यक्ष केशवलाल र मीना कुमारीलाई दोषी ठहर गरेको हो। अदालतले सजाय निर्धारणका लागि माघ 21 गतेको पेशी तोकेको छ। सिभिल सहकारीबाट बचतकर्ताको रकम हिनामिना गरी तामाङले कम्पनीमा शेयर खरिद र घर जग्गामा लगानी गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको दावी थियो। 1500 भन्दा धेरै निक्षेपकर्ताले 5 अर्ब 77 करोड़ ठगी गरेको आरोप तामाङमाथि लगाइएको थियो। 15 वर्ष अघि भएको हत्याको घटनामा नेकपा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत सुर्खेतबाट पञ्चा सिंह सहित 6 जना विरूद्ध पक्राउ पूर्जी जारी भएको प्रहरी स्रोतले जानकारी दिएको छ। 2065 फागुन 26 गते साँझ कालीकोटका 17 वर्षीय राजबहादुर मल्लको हत्या भएको थियो। सुर्खेत वीरेन्द्रनगर स्थित जनमाविमा राजबहादुरको हत्या भएको थियो। हत्याको अभियोगमा प्रहरी कार्यालयमा 6 जना विरूद्ध किटानी जारी दर्ता भएको थियो। किटानी दर्ता भएका 6 जना विरूद्ध पक्राउ पूर्जी जारी भएको हो। टाइगर भनिने पदम बहादुर रावत, पञ्चा सिंह, गुराज भन्ने बालकृष्ण सिंह, टंक बहादुर सिंह, सुभाष भन्ने वीरबहादुर मल्ल र अशोक भन्ने अली कार्की विरूद्ध पक्राउ पूर्जी जारी भएको हो। समाचारको क्रम जारी छ। बाँकी खबरहरू। सहकारी सम्बन्धी समस्या समाधान गर्नका लागि सहकारी ऐन नै परिमार्जित गर्न सांसदहरूले जोड़ दिनुभएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा उपस्थित अधिकांश सदस्यहरूले सहकारीमा देखिएको कानूनी समस्या समाधान गर्न सहकारी ऐनलाई संशोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। समितिका सदस्य अशोक कुमार चौधरीले सहकारीको समस्या समाधान गर्न कानूनमा हेरफेर गर्न आवश्यक रहेको बताउनुभयो। समिति सदस्य मानवीर राईले सहकारीको समस्या समाधान गर्नमा सरकार अपरिपक्व देखिएको आरोप लगाउनुभयो। समितिका सभापति डाक्टर अर्जु राणाले सहकारीका समस्या समाधान गर्न प्रधानमन्त्रीलाई चिठी लेखेर अनुरोध गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारीको समस्या पछिल्लो समय डरलाग्दो बन्दै गएको भन्दै डुबेका सहकारीले ठगी गरेको रकम सरकारले कुनै पनि हालतमा बिहोर्न नहुने धारणा राख्नुभयो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले जनशक्तिको अभावले गर्दा परिणाममुखी काम गर्न नसकेको बताउनुभयो। सहकारीले शुरूआती चरणमा राम्रो गरे पनि पछिल्लो समय अनुत्पादक क्षेत्रमा बढ़ी लगानी गर्दा डुबेको अध्यक्ष दाहालको भनाइ थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण घाजी श्रेष्ठले अनुचित लेनदेन अर्थात मिटर ब्याज सम्बन्धी आयोगले दिएको प्रतिवेदन अनुसार जिल्ला प्रशासन कार्यालयले हेर्दै आएको उजुरीका कामहरू आगामी दिनमा जिल्ला प्रहरी कार्यालयबाट सहजीकरण गरेर अघि बढ़ाइने बताउनु भएको छ।
सर्लाहीको मलंगावामा पनि निर्माण गरिएको कारागार भवनको उद्घाटन गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले मिडिया सम्बन्धी उजुरीमा सुरुमा मेलमिलाप गराउने र मेलमिलाप नभए दोषी पहिचान गरी कार्यवाही गर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले साहुले साँच्चै नै पैसा लगानी गरेको भए कानूनले भने अनुसार न्यायोचित ब्याजसहित त्यस्तो रकम फिर्ता गराइने बताउनुभयो। अर्को प्रसंगमा मन्त्री श्रेष्ठले सामाजिक एकता बिथोल्न खोज्ने जो कसैलाई पनि कार्यवाही गरिने बताउनुभयो। कामहरू हुन थालेको जस्तो देखिँदैछ। जुनसुकै कोणबाट जसरी भएको भए पनि त्यसलाई हामीले कुनै पनि हालतमा छोडिदिन सक्दैनौ। त्यसको निम्ति हामी सबै मिलेर सामाजिक एकता, धार्मिक सद्भाव र सहिष्णुता कायम गर्नुपर्छ, राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। गण्डकी प्रदेशको लाइफ लाइन मानिएको राष्ट्रिय गौरवको काली गण्डकी करिडोर बेनी जुमसुम कोरोला सड़क योजनाको काम 75% सकिएको छ। भारत र चीनलाई जोड्ने 435 किलोमिटर दूरीको काली गण्डकी करिडोर सड़कलाई गण्डकी प्रदेशको भाग्य रेखा मानिएको छ। पूर्वाधार, आर्थिक, व्यापारिक, जलविद्युत, पर्यटन र धार्मिक स्थलको विकासका लागि महत्वपूर्ण योगदान पुग्ने भएकाले यस सड़कलाई गण्डकीको भाग्य रेखा मानिएको हो। पर्वतको मालढुङ्गाबाट म्याग्दी हुँदै मुस्ताङ स्थित चीनको सीमाना नाका जोड्ने 202 किलोमिटर दूरीको सड़क दुई लेनको कालो पत्रे र ग्राभेल बनाउन विक्रमसम्म 2073-74 शुरू भएको योजनाको हालसम्म 25% भौतिक प्रगति बाँकी रहेको आयोजना प्रमुख ध्रुव झाले बताउनुभयो। योजना मार्फत 13 पक्की पुल र 3 बेली ब्रिज निर्माण भएको छ। पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई अध्ययन प्रतिवेदन बुझाएको छ। सिंहदरबार स्थित मन्त्रालयमा समितिले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना अध्ययन सम्बन्धी प्रतिवेदन मन्त्री किरातीलाई बुझाएको हो। नेपालमा प्रचलित शास्त्रीय संस्कार, संस्कृति र दर्शनका साथै नेपालका विभिन्न जात जातिमा प्रचलित धर्म, दर्शन र लोक संस्कृतिको अध्ययन अनुसन्धानलाई मुख्य लक्ष्य बनाएर स्थापना गरिने विश्वविद्यालयको नेपालमुखी अध्ययन प्रमुख उद्देश्य रहेको समितिले जनाएको छ। प्रतिवेदन बुझ्दै मन्त्री किरातीले पशुपति क्षेत्र विकास कोषको गोथाताको जग्गामा हिन्दू विश्वविद्यालय बनाइने बताउनुभयो। यति राम्रो देश हामीले विकास र समृद्धिको कायम गरेर संसारलाई प्रतिवेदन बुझाउँदै समितिका संयोजक डाक्टर जगमान गुरूङले हिन्दू विश्वविद्यालय स्थापना गर्न सकेमा विश्वलाई नेपालतर्फ आकर्षित गर्न सक्ने गुणस्तरीय विश्वविद्यालय बन्ने बताउनुभयो। समाचारको क्रम अझै जारी छ। फेरि केही बेर विश्राम। बाँकी खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेलले 46 बौद्ध दर्शन अध्ययन भ्रमण टोली 2080 4 महत्वपूर्ण बौद्ध तीर्थस्थलको भ्रमणमा सहभागी 29 धर्मगुरूहरूलाई आज राष्ट्रपति भवन शीतल निवासमा प्रमाणपत्र प्रदान गर्नुभयो। उहाँले सहभागीहरूलाई धन्यवाद दिँदै सो प्रमाणपत्र प्रदान गर्नुभयो। भ्रमणमा निस्कनु अघि सो टोलीलाई राष्ट्रपति पौडेलले विदाई गर्नुभएको थियो। केन्द्र स्थापना गर्नको लागि विशेष बजेट विजन गर्न नेपाल सरकारलाई दिनको लागि सम्मान समस्त हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एवं प्रदेशको नामाकरण विवाद समाधान गर्न गठित वार्ता समितिका संयोजक कमल प्रसाद जवेगुले संविधान र कानूनका आधारमा प्रदेशको नामाकरणको विवादलाई समाधान गरिने बताउनु भएको छ। वार्ता समिति गठनबारे जानकारी दिन विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै संयोजक जवेगुले चाँडै नै समितिको बैठक बसेर आन्दोलनरत पहिचान पक्षधरहरूलाई वार्तामा बोलाउने जानकारी दिनुभयो। उहाँले पहिचान पक्षधरहरूद्वारा 82 प्रदेश सांसदहरूलाई जिल्ला
प्रवेशमा लगाइएको रोक हटाउन आग्रह गर्नुभयो। उहाँले अहिलेको कोशी प्रदेश सरकारले वार्ताबाट समस्याको समाधान गर्न नीति लिएको बताउनुभयो। माघ 6 गते हिजो बसेको कोशी प्रदेश मन्त्री परिषद बैठकले भौतिक मन्त्री जवेगुको संयोजकत्वमा 3 सदस्यीय नामक विवाद वार्ता समिति गठन गरेको थियो। विश्व प्रसिद्ध कम्युनिष्ट नेता तथा चिन्तक भ्लादिमिर इलियच लेनिनको स्मृति शतवार्षिकी विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने भएको छ। आज काठमाडौँमा एक कार्यक्रम गर्दै लेनिन स्मृति शतवार्षिकी मनाइने मूल आयोजक समितिले जनाएको छ। मूल आयोजक समितिले सन् 2024 भरि विभिन्न शहरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिने समितिका संयोजक निनु चापाङले जानकारी दिनुभयो। जस अन्तर्गत धरान र विराटनगरमा फागुन 18 र 19 गते समाजवादी क्रान्ति र महिला विशेष विचार गोष्ठी, चैत 10 गते काठमाडौँमा राज्य क्रान्ति पुस्तक प्रकाशन तथा अन्तर्क्रिया कार्यक्रम, 23 गते पोखरामा लेनिन र साहित्य, 24 गते कुष्मामा जीवनी शिक्षा अन्तर्क्रियात्मक कार्यक्रम गरिने भएको छ। त्यस्तै 24 गते नै बागलुङमा समाजवादी क्रान्ति र लेनिन अन्तर्क्रियात्मक कार्यक्रम लगायत वर्षभरि 30 वटा कार्यक्रमहरू भन्दा बढ़ी गरिने र साथै प्रदेशको मुख्य मुख्य शहरहरूमा सांस्कृतिक प्राकृतिक सभा र कलात्मक प्रदर्शनी र लेनिनबारे स्मारिका तयार गर्ने कार्यक्रम रहेको छ। लेखक मार्क्सवादी चिन्तक निनु चाभङको संयोजकत्वमा 17 जना सदस्य रहनु भएको छ। यो वर्षलाई लेनिनको स्मृतिको शताब्दी वर्षका रूपमा मनाइने भएको हो। गण्डकी प्रदेश सरकार र नेपाल टेलिभिजन बीच टेलिभिजन कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। गण्डकी प्रदेशका महत्वपूर्ण गतिविधि समेटेर नेपाल टेलिभिजनको समाचार च्यानल एनटीभी न्यूजले पाक्षिक रूपमा जनतासँग मुख्यमन्त्री कार्यक्रम निर्माण तथा प्रसारण गर्ने सम्झौता गरिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको उपस्थितिमा प्रदेशको तर्फबाट सचिव तीर्थराज भट्टराई र नेपाल टेलिभिजनका तर्फबाट निर्देशक राजकुमार थापाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। अवसरमा मुख्यमन्त्री पाण्डेले पर्यटन र ऊर्जामा प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशले गरेका काम र जनचासोका विषयलाई राष्ट्रिय रूपमा नै प्रचार प्रसार गर्न यो सहकार्य गरिएको बताउनुभयो। उहाँले टेलिभिजन कार्यक्रम मार्फत जनताका दुःख र गुनासालाई सम्बोधन गर्न प्रदेश सरकारलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यो मुख्यमन्त्री कार्यालय मार्फत मात्रै होइन अन्य सबै गतिविधिलाई समेटेर यो प्रदेशभित्र भइरहेका गतिविधिहरू चाहिँ राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नको लागि चाहिँ सहयोग सिद्ध हुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यसै गरी नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जनसाहले नेपाल टेलिभिजनले हरेक प्रदेश सरकार र स्थानीय निकायहरूसँगको सहकार्यलाई अघि बढ़ाउने नीति अनुरूप गण्डकी प्रदेश सरकारसँगै सहकार्य शुरू गरिएको उल्लेख गर्नुभयो। यसै गरी प्रदेश सचिव भट्टराईले नेपाल टेलिभिजनसँगको सहकार्यमा प्रदेशले गरेका र गर्न खोजेका मुख्य कामहरू जनतालाई थाहा हुने र सरकारले अझ सचेत भएर काम गर्न मद्दत पुग्ने धारणा राख्नुभयो। नेपाल टेलिभिजनले अन्य प्रदेशहरूसँग पनि सम्झौता गरी प्रदेश सरकारका गतिविधि समेटेर कार्यक्रम प्रसारण गर्दै आएको छ। कोशी प्रदेश सरकारले इलामको नेपाल भारत सीमा नाका पशुपति नगरमा सवारी साधनको बाटो इजाजत राजस्व संकलन केन्द्र स्थापना गरेको छ। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले पशुपति नगर व्यापारी केन्द्रमा पटकी सवारी बाटो इजाजतको राजस्व संकलन केन्द्र स्थापना गरेको हो। यातायात व्यवस्था कार्यालय इलाम मार्फत संचालन हुने केन्द्रमा भारतबाट नेपाल प्रवेश गरेका सवारी धनीलाई राजस्व कटार उद्घाटन गरिएको थियो। संकलन केन्द्र स्थापना भएपछि प्रदेश सरकारको सीमा क्षेत्रमा पहुँच बन्नुका साथै वार्षिक 1.5 करोड़ रूपियाँ भन्दा बढ़ी राजस्व संकलन हुने अनुमान गरिएको यातायात व्यवस्था कार्यालय इलामका प्रमुख छविलाल खतिवडाले बताउनुभयो। बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक आगामी अधिवेशनबाट पारित गरिने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री आज स्वदेश फिर्ता। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न प्रधानमन्त्रीको निर्देशन। सिनेटको मिति तोक्न स्वास्थ्य मन्त्रीलाई पनि निर्देश।
गैर कानूनी सम्पत्ति आर्जनमा सिभिल सहकारिता संचालक चराज तामाङ दोषी टहर विशेष अदालतद्वारा उनकी श्रीमती पनि दोषी भएको फैसला भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको भोलि प्राण प्रतिष्ठा हुँदै भारतीय प्रधानमन्त्री मोदीले प्राण प्रतिष्ठाको उद्घाटन गर्नुहुने राइसिस अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत न्यूजील्याण्डद्वारा नेपाल सामु 3 रनको लक्ष्य प्रस्तुत नेपाल जवाफी ब्याटिङ बाँकी खबरहरू कञ्चनपुरमा विद्यार्थीलाई कलेजमै स्वरोजगार हुन सिकाउने गरिएको छ कञ्चनपुर स्थित ब्रिस्टन कलेजले विद्यार्थीहरूले सिकेका सैद्धान्तिक ज्ञानलाई अभ्यासमा उतार्ने बेला बेलामा रोजगार मेलाको पनि आयोजना गर्ने गरेको छ सेल बटुक माडा र मकैको रोटी सुदूरपश्चिमेली खानाका मौलिक परिकार हुन् यी परिकार अहिले सबैको रोजाईमा पर्ने गरेको छ तर यस्ता परिकारको बजारमा खासै प्रवर्धन हुन सकेको छैन त्यसैले स्थानीय खानाका परिकार सामग्रीको प्रयोग मार्फत विद्यार्थीलाई स्वरोजगार बनाउने उद्देश्यले ब्रिस्टन कलेजले रोजगार मेला सञ्चालन गरेको छ जसमा व्यवस्थापन संकायमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न स्टल सञ्चालनमा ल्याएका छन् यसले स्थानीय स्तरका सामग्रीको प्रवर्धन तथा आफूमा भएको सिप बजारसम्म कसरी लैजाने र व्यवसाय सञ्चालनमा देखिने चुनौतीसँग कसरी जुझ्ने भन्ने बारे सिकाइ भएको विद्यार्थीको भनाइ छ रोजगार मेलामा विद्यार्थीले आफ्नो रुचि अनुसार समूह बनाएर विभिन्न स्टल खोली व्यापार गर्ने गर्दछन् यसका लागि कलेजले उत्कृष्ट व्यापारिक योजना भएका विद्यार्थीलाई व्यवसाय सञ्चालनका लागि बिना धितो बिना ब्याज 40,000 रकम लगानी गर्ने गर्दछ त्यही लगानीबाट उनीहरूले सामूहिक रूपमा व्यापार गर्दछन् यसले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान तथा क्षमताको विकाससँगै व्यवसायिक क्षेत्रमा अवसर खोज्न आफ्नो क्षमता परीक्षण तथा सामूहिक कार्य र त्यसमा देखिने समस्यासँग जुझ्न सिकाउने अपेक्षा लिए विद्यार्थीहरूलाई फाइनेन्सियल सपोर्ट कलेजले उपलब्ध गराएको छ वर्थ रुपिज 40,000 सम्मको विदाउट कलेक्ट्रल विदाउट इन्ट्रेस्ट जसले गर्दाखेरि यिनीहरू मात्र फाइनेन्सियल इन्भेस्टमेन्ट सम्बन्धी नलेज मात्र पाउँदैन त्यो सँगसँग उनीहरूमा एउटा कन्फिडेन्स पनि आउँछ कि रोजगार कसरी गर्ने कसरी उनीहरूले कस्टमर डिलिङ गर्ने सबै कुराहरूको जानकारी पनि उनीहरू पाउनुहुन्छ 3 दिनका लागि सञ्चालन गरिएको मेलामा विद्यार्थीहरूले 18 स्टल राखेका छन् जसमा स्थानीय थारू परिकार ढिक्री र कोदोको मोमो मड्का चिया जडीबुटी युक्त चिया लगायतका उत्पादनलाई प्रोत्साहन गरिएको छ दुर्गा उपाध्याय नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश कञ्चनपुर काठमाडौँको माइतीघर परिसरलाई निषेधित क्षेत्रबाट हटाउनु पर्ने माग राख्दै प्रदर्शनमा उत्रेका नेपाल विद्यार्थी संघ आबद्ध विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ माइतीघरलाई निषेधित क्षेत्र खारेज गर्नुपर्ने नारा लगाउँदै सो क्षेत्रमा प्रदर्शन गर्न खोज्दा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो नागरिक स्वतन्त्रता कायम गरेर निषेधाज्ञा फिर्ता गरेर लगायतका प्ले कार्ड सहित उनीहरूले प्रदर्शन गरेका थिए माइतीघरमा लगाएको निषेधाज्ञाका कारण नागरिकको स्वतन्त्रता हनन भएकाले प्रदर्शन गरिएको नेपाल विद्यार्थी संघले जनाएको छ माइतीघरको निषेधित क्षेत्रमा पछिल्लो समय दैनिक रूपमा प्रदर्शन हुँदै आएको छ सुरक्षाको कारण देखाउँदै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले माइतीघर लगायत विभिन्न 6 ठाउँमा निषेधित क्षेत्र तोकेको लामो समय भइसकेको छ माइतीघर स्थित निषेधित क्षेत्र तोकिनु अघि विभिन्न समूहहरूले माइतीघरमा धरना अनसन प्रदर्शन लगायतका कार्यक्रम गर्दै आएका थिए भारतको उत्तर प्रदेश स्थित अयोध्यामा भोलि हुने भगवान रामको प्राण प्रतिष्ठा कार्यक्रमलाई लिएर मध्य प्रदेशका विभिन्न स्थानमा दीपावली गरिएको छ महोत्तरीको जलेश्वर स्थित घरहरूमा भगवान रामको तस्वीर अंकित झण्डा झण्डाइएको छ भने नगरलाई बिजुली बत्ती तथा फूलमालाले झकी झकाउ बनाइएको छ अयोध्यामा नवनिर्मित मन्दिरमा हुन लागेको भगवान रामको प्राण प्रतिष्ठा कार्यक्रमको पूर्व संध्यामा शोभायात्रा समेत निकालिएको छ जलेश्वर स्थित जलेश्वरनाथ महादेव मन्दिरबाट निकालिएको शोभायात्राले नगर परिक्रमा गरेको थियो शोभायात्रामा स्थानीयका साथै विभिन्न विद्यालयका विद्यार्थीहरू सहभागी थिए जलेश्वर नगरपालिकाले भोलि नगरपालिकाभित्र माछा मासु र मदिरा बिक्री वितरणमा रोक समेत लगाएको छ
भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठा भोलि हुँदैछ। गर्भगृहमा रामलीलाको रामको बाल स्वरूपको मूर्ति राखी विभिन्न पूजा कार्य थालिएको छ। गत बुधबार शुरू भएको हवन तथा पूजन कार्यपछि भोलि प्राण प्रतिष्ठा हुन लागेको हो। यसअघि पूर्व शुभ संस्कार प्रारम्भ अर्थात प्राश्चित तथा कर्मकुटी पूजन भइरहेको छ। भोलि राम मन्दिरमा मूर्तिको प्रवेश, तीर्थ पूजन, जलयात्रा, जलाधिवास, औषाधिवास, केशराधिवास, धृताधिवास सम्पन्न हुनेछ। बुधबार राति क्रेनको सहायताले रामलीलाको मूर्ति राम मन्दिर परिसरमा ल्याएर बिहिबार मूर्तिलाई गर्भगृहमा राखिएको हो। यसैबीच अयोध्यामा बनाइएको भव्य राम मन्दिरको उद्घाटन तथा प्राण प्रतिष्ठा कार्यक्रममा मन्दिर ट्रस्टले 7,000 भन्दा बढ़ीलाई सहभागी हुन आमन्त्रण गरेको छ, जसमा क्रिकेट लेजेण्ड सचिन तेन्डुलकर र विराट कोहली, बलिउड सुपरस्टार अमिताभ बच्चन लगायत पनि उपस्थित हुने बताइएको छ। उद्योगपति मुकेश अम्बानी, गौतम अडानी, रतन टाटा लगायतलाई पनि सहभागिताका लागि आमन्त्रण गरिएको छ। मन्दिर उद्घाटनको भव्य समारोहका लागि शहर सजाइएको छ। प्राण प्रतिष्ठाको मुख्य यजमान प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुनेछ। विगत 70 वर्षदेखि टेन्टमा राखेर पूजा गरिँदै आएको भगवान रामको विद्यमान मूर्तिलाई नयाँ मन्दिरको गर्भगृहमा राखिने मन्दिर ट्रस्टले जनाएको छ। अब आर्थिक समाचार। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाबाट यस वर्ष 2 करोड़ रूपियाँ भन्दा बढ़ीको सुन्तला बिक्री भएको छ। सुन्तला पकेट क्षेत्रको रूपमा रहेको गाउँपालिकाबाट 2,16,30,000 रूपियाँको सुन्तला बिक्री भएको हो। कृषि शाखा प्रमुख रमेश पुन मगरले 36 हेक्टर जमीनमा 432 मेट्रिक टन सुन्तला उत्पादन भएको बताउनुभयो। यसबाट पालिकाका 100 बढ़ी व्यावसायिक सुन्तला किसानले राम्रो आमदानी गरेका छन्। विशेष गरी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 4 र 6 बढ़ी मात्रामा सुन्तला उत्पादन हुने गरेको छ। गत वर्षको तुलनामा यो वर्ष त्रिवेणीमा सुन्तला उत्पादन झण्डै दोब्बरले वृद्धि भएकाले कारोबार पनि दोब्बरले बढ़ेको बताइएको छ। अब खेलकुद समाचार। आईसीसी अण्डर 19 विश्वकप क्रिकेट अन्तर्गत अहिले भइरहेको खेलमा न्यूजील्याण्डले नेपाललाई 303 रनको लक्ष्य दिएको छ। पहिला ब्याटिङ गरेको न्यूजील्याण्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 302 रन जोड्यो। न्यूजील्याण्डका लागि स्नेहित रेड्डी एक्लैले 147 रन बनाए। अभिजित रायका रेड्डीले 14 विकेटका लागि कप्तान ओस्कर ज्याक्सनसँग 157 रनको साझेदारी गरेका थिए। ज्याक्सनले 75 रन जोडे। 67 रनमा 3 विकेट गुमाएको किवी स्टोरीलाई ज्याक्सन र रेड्डीले शानदार योगफलमा पुर्याए। नेपालका बलर सुभाष भण्डारीले 3, गुलशन झाले 2 तथा दिपेश कणेल, आकाश त्रिपाठी र तिलक भण्डारीले 1-1 विकेट लिए। जारी प्रतियोगितामा नेपालको यो पहिलो खेल हो। नेपाल अहिले जवाफी ब्याटिङ गरिरहेको छ। नेपालका कप्तान देव खनाल आईसीसी अण्डर 19 विश्वकप 2024 न्यूजील्याण्ड विरूद्ध आउट भएका छन्। न्यूजील्याण्डका कप्तान ओस्कर ज्याक्सनको बलमा देव खनाल मिडनमा मार्सन क्लार्कबाट क्याच आउट भएका हुन्। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा गण्डकी प्रदेशले कोशीलाई 142 रनको भारी अन्तरले पराजित गर्दै विजय भएको छ। जितका लागि 168 रनको विजय लक्ष्य पछ्याएको कोशी प्रदेश 15.2 ओभरमा सबै विकेट गुमाउँदै कुल 25 रनमा समेटियो। कोशीका लागि कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कोशीका कप्तान अंकित सुवेदीले 8 रन जोडे भने कमल खत्रीले 5, आशिष भट्टराई र अभ्यास तिमी सिन्हाले समान 3-3 रन जोडे। बलिङतर्फ गण्डकी प्रदेशका विपिन खत्री एक्लैले 6 विकेट लिए भने सन्दीप पराजुलीले 3 विकेट छारे भने अंकित नेउपानले 1 विकेट लिए। त्यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्त पाएको गण्डकीले 48.2 ओभरमा सबै विकेट गुमाउँदै 167 रनको योगफल बनाए। गण्डकीका लागि मुस्कान थापाले 67 रनको योगदान दिए। उनले 122 बल खेल्दै 7 चौकाको मद्दतमा 67 रन बनाएको हुन्। त्यसै गरी कप्तान विपिन खत्रीले 42 रन बनाए भने कमल परियारले 13 रन जोडे। कोशी प्रदेशका अभ्यास तिमी सिन्हाले
छ विकेटले भने सन्दीप पराजुलीले तीन तथा अंकित नेवानले एक विकेटले यो जितसँगै गण्डकीले पहिलो जित दर्ता गराएको हो। गण्डकीले चार खेलमा दुई अङ्क जोडेको छ। छैठौं खेलमा पराजित रहेको कोशी प्रदेश पनि अङ्कविहीन छ। विभागीय टोली नेपाल पुलिस क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहज जित हात पारेको छ। आइतबार भएको खेलमा पुलिसले आर्मीमाथि 13 रनको जित हात पारेको हो। सिद्धार्थ रंगशालामा पुलिसले दिएको 141 रनको लक्ष्य पछ्याएको आर्मीले 32 ओभर दुई बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 127 रन बनायो। मौसम देशको पहाड़ी भागमा आज आंशिक बदली रही। कोशी गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको र बाँकी भागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्ध विधेयक आगामी अधिवेशनबाट पारित गर्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री आज ईश्वरेश फिर्ता। बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न प्रधानमन्त्रीको निर्देशन। सिनेटको नीति तोक्न स्वास्थ्य मन्त्रीलाई पनि निर्देशन। गैर कानूनी सम्पत्ति आर्जनमा सिविल सहकारीका संचालक इच्छराज तामाङ दोषी ठहर। विशेष अदालतद्वारा उनकी श्रीमती पनि दोषी भएको फैसला। भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको भोलि प्राण प्रतिष्ठा हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्राण प्रतिष्ठाको उद्घाटन गर्नुहुने। आईसीसी अण्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत न्यूजील्याण्डद्वारा नेपाल सामु 303 रनको लक्ष्य प्रस्तुत। नेपाल जवाफी ब्याटिङ। हवस् त यो समाचार बुलेटिन यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।